हजुर साथीहरूलाई म ट्रेडिसनल युनिकोड डाउनलोड गर्ने तरिका बताउने गरेको छु। कृपया यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनुको लागि अनुरोध गर्दछु। हामी ट्रेडिसनल युनिकोड कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने, यसको लागि चाहिँ अब हामीले सर्वप्रथम चाहिँ हाम्रो कम्प्युटर इन्टरनेट कनेक्ट भएको हुनुपर्छ र यहाँ गएर गुगलमा गएर मदन पुरस्कार डट ओआरजी भन्ने एउटा वेबसाइट खोल्नु होला, इन्टर गर्नु होला। यो वेबसाइटको नाम लेखिसकेपछि त्यसपछि यहाँ गइसकेपछि त्यसपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि डाउनलोड भन्नु छ, डाउनलोड भन्ने अप्सनमा गएर तपाईँले क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ www.itkorganize.mp भन्ने चाहिँ यहाँनिर क्लिक गर्नु होला। त्यसपछि ए डाउनलोड भन्ने देखाउँछ, एकजनालाई नेपाली फोन नेपाली युनिकोड रोमनाइज भन्छ। यहाँ गएर ए डाउनलोड भन्ने अप्सनमा गएर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ देखिरहनु भएको छ नेपाली रोमनाइज फोर जिप भन्नेले चाहिँ यो चाहिँ अब डाउनलोड भइरहेको छ। त्यसपछि तपाईँ यहाँ गएर यो अप्सन छ नि, यहाँ गएर क्लिक गर्नु होला। सो फोल्डर भन्ने छ, यहाँ गएर क्लिक गर्नुहोस्। अब यो सफलताको साथ के भइसकेको छ भन्दाखेरि डाउनलोड भइसकेको छ। नेपाली रोमनाइज भन्ने छ, यो होइन ट्रेडिसनल जिप हो भन्ने छ, होइन यो चाहिँ डाउनलोड भइसकेको छ। ओपन गर्नुहोस्, ट्रेडिसनल ओपन गर्नुहोस्, ट्रेडिसनल युनिकोड ओपन गर्नुहोस्। त्यसपछि यो सेटअप भन्ने देखिरहनुहोस् तपाईँले, सेटअप डट इएक्सई भन्ने अप्सन देखिरहनु भएको छ। यसमा गएर तपाईँले इन्स्टल गर्नुपर्छ, सेटअप गर्नुपर्छ। राइटली ओपन रड गरिदिनु होला। त्यसरी इन्स्टल भइसकेपछि यो मेसेज आउँछ के गर्ने त भनेर, राइट क्लिक गरेर राइट क्लिक ओपन गर्ने। मेरोमा चाहिँ अलरेडी इन्स्टल भइसकेको छ है,
तपाईँहरूले के गर्नु पर्यो, राइट क्लिक ओपन गर्ने, इन्स्टल हुन्छ, लास्टमा फिनिस गर्ने र इन्स्टल भयो। अब तपाईँले यति मात्रै गरेर भएन, तपाईँहरू के गर्नु पऱ्यो भन्दाखेरि मसँग चाहिँ विन्डोज 7 छ है अफिस सिस्टम। तपाईँ स्टार्ट बटनमा जानु पऱ्यो, इन्स्टल कन्ट्रोल प्यानलमा जाने है। त्यसपछि तपाईँको यहाँ रिजनल ल्याङ्ग्वेज भन्ने अप्सन छ छैन, छ रिजनल ल्याङ्ग्वेज भन्ने चाहिँ कन्ट्रोल प्यानलमा गएर हेर्नु होला। रिजनल ल्याङ्ग्वेज भन्ने अप्सन छ, यहाँ गएर चाहिँ ओपन गर्नु। पछि तपाईँले यहाँ किबोर्ड एन्ड ल्याङ्ग्वेज भन्ने अप्सन देखिरहनु भएको छ, देख्नुभयो, तपाईँले यो अप्सनमा गएर चाहिँ के गर्नु पऱ्यो भन्दा ल्याङ्ग्वेजहरू चुज गर्नुपर्ने हुन्छ है। चेन्ज किबोर्ड लाउ है, चेन्ज किबोर्ड लाउ। त्यसपछि अब मेरोमा चाहिँ अलरेडी इन्स्टल भइसकेको छ है, यहाँ चाहिँ तपाईँले इन्स्टल गरेपछि यसरी देखाउँछ, इङ्ग्लिस युनाइटेड स्टेट भन्ने देखाउँछ ल्याङ्ग्वेज हो। यहाँ चाहिँ नेपाली युनिकोड ट्रेडिसनल लाउड भन्ने हुन्छ, यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि एड गर्नुपर्छ। यहाँ गएर तपाईँले के गर्नुपर्छ, एड गर्नुपर्छ। चुज गर्ने सेकेन्डमा, नेक्स्ट टेस्टमा चाहिँ एड गर्ने, एड गरेपछि तपाईँको अब किबोर्ड युनिकोड यसरी सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसपछि साथी यति गरिसकेपछि तपाईँको इन्स्टल भइसक्छ, ओके गर्दै जाने, ओके गर्दै जाने र तपाईँ माइक्रोसफ्ट वर्ड खोल्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले यहाँनिर अप्सन देखिरहनु भएको छ, यहाँ गएर नेपाली भन्ने चाहिँ चुज गर्नुपर्ने हुन्छ, जस्तो कि यहाँ इङ्ग्लिस नेपाली भन्छ, नेपाली चुज गर्ने। तपाईँ इङ्ग्लिस चुज गर्यो भने चाहिँ तपाईँको इङ्ग्लिसबाट इङ्ग्लिस ल्याङ्ग्वेजमा टाइप हुन्छ, नेपाली युनिकोडमा गर्नु पऱ्यो, नेपाली युनिकोड अब सुरु भयो। तपाईँ यहाँ गएर मजाले टाइप गर्न सक्नु हुन्छ। जस्तो म हल्का तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, कसरी टाइप गर्ने युनिकोड एकै लहरमा टोपी एका, यसको सी प्रतिगमन लेख्नुपर्ने हुन्छ है। यसमा चाहिँ युनिकोडमा चाहिँ एका सर्व, यस्तो गर्दा यस्तो हुन्छ, पेटिफर्ममा चाहिँ सर्वको माथि रेप दिँदा हुन्थ्यो है। यसको चाहिँ सर्व लेख्नु पर्ने, र लेख्ने, खुट्टा काट्ने, ब लेख्ने, खुट्टा काटेर ब सर्व साधारण, सर्व साधारण सर्व पेटिफर्मसँगै मिल्दो जुल्दो छ। चौध मिल्दो सिफिसरी आफ्नै आउँछ, याप खुट्टाहरू आउँछ मोदी। यस्तो गर्दाखेरि म भनेर लेख्दाखेरि पिटी फर्ममा चाहिँ यस्तो गर्दाखेरि म हुन्थ्यो है। अब तपाईँ यसलाई चाहिँ सिप थिचेर जे थिच्नु पर्छ, मोदीले हात यस्तो हुन्छ है। त्यो भएर यसलाई चाहिँ पहिले म लेख्नुपर्छ, अनि सिपमा थिचेर याद थिच्नुपर्छ, अनि न्यू हुन्छ मिलाउनु साथै। अब आदि ल लेख्नु पऱ्यो भने यस्तो हुन्छ, सिस्टी फिसेर या मिल आदि ल लेख्यौँ त्यो पिटीमा होइन, यसमा चाहिँ ललाई खुट्टाको तार्नुपर्छ। हौ फि सेफी सानो अब ह अनि स्थितमा बिच गर्ने सामिक, अनि स्थित थिचेर जे थिच्नुपर्छ है साथीहरू, पोका दिनको लागि चाहिँ अनि पनि फिटे यस्तो हुन्छ। त्यो भएर प अनि चाहिँ सिप नथिचिकन याल थिच्ने, अनि सिप थिच्ने पनि नथिच्ने, अनि सिप थिचेर सिप नथिचिकन याल थिच्ने पनि चाहिँ भएन कि सिप नथिचिकन यो चाहिँ। त्यसरी हामी टाइप गर्छौँ।
गरी साथीहरूलाई म अब अर्को एउटा कुरो के सिकाउनु भएको छु भन्दाखेरि पृथ्वी फोन जस्तै नेपाली नेपालको पनि अर्को अब हुन्छ अर्की कसरी गर्ने म यहाँ तपाईँहरूलाई सिकाउँछु अर्की है त्यसपछि तपाईँले 40 थिच्नुभयो अर थिचेर 40 है 40 थिच्नुभयो भने यस्तो खालको ब्राकेट ल्याउन सकिन्छ एउटा यो हो होइन अर्को छ अर थिचेर 41 थिच्नुभयो भने यस्तो खालको ब्राकेट आउँछ क्लोजिङ ब्राकेट आउँछ त्यस्तै गरी अर थिचेर 46 थिच्नुभयो भने स्टप आउँछ है पोइन्ट आउँछ त्यस्तै गरी 58 थिच्नुभयो भने तपाईँको दुइटा कोलन आउँछ है त्यस्तै गरी 59 थिच्नुभयो भने सेमी कोलन आउँछ तपाईँ 44 थिच्नुभयो भने कमा आउँछ 33 थिच्नुभयो भने एक्सक्लेमेसन की भन्छ होइन आउँछ 47 थिच्नुभयो भने स्ल्यास आउँछ 45 थिच्नुभयो भने ड्यास आउँछ र 63 थिच्यो भने क्वेसन मार्क आउँछ र 62 थिच्यो भने 62 थिच्यो भने बेटर देन आउँछ त्यस्तै गरी 58 थिच्यो भने यो आउँछ होइन अलिक रिपिट भएपछि र 34 थिच्यो होइन 34 थिच्यो भयो र लगत्तै 34 थिच्यो भने हामी यो डबल वाइट मार्क भन्छ अङ्ग्रेजीमा चाहिँ होइन थिच्यो भने सिङ्गल पोइन्टमा लगाइ पनि तिनजना थिच्यो भने अनि 43 थिच्यो भने प्लस आउँछ त्यसरी साथीहरू हामी अर्की युज गरेर हामी नेपाली त्यो युनिकोड ट्राडिसनल युनिकोडहरू चाहिँ ट्याक गर्न सक्छौँ अरू त त्यस्तै हो तपाईँको हामीले नोक्सियामा चाहिँ फर्मबाट टाइप गर्दा पनि हुन्थ्यो भनेदेखि अब अहिलेको चाहिँ तपाईँको अहिले चाहिँ तपाईँले विभिन्न स्थानीय तहको लागि खोलेको यो प्रारम्भ खोलेको कम्प्युटर अपरेटर एमएससी अपरेटर कल गर्दाखेरि चाहिँ हामीले ट्राडिसनल युनिकोडबाट टाइप गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ यसरी गर्दाखेरि बेटर हुन्छ है युनिकोड युज गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई युनिकोड सम्बन्धी केही नबुझेको छ अनि तपाईँहरूले सहयोगको साथ होइन कमेन्ट गर्नु होला म तपाईँलाई सब कुछ सेयर गर्नेछु मलाई मैले जानेका कुराहरू आजलाई किताब म चाहन्छु हस्त नमस्कार।